मैले ब्रेडलाई चाहिँ यसरी काटेँ है, साइज साइजको सबै निकालिकन होइन, अनि मैले चाहिँ यो गुराँसको सिरपलाई चाहिँ गुराँसको यो जुसलाई चाहिँ सिरप बनाएँ। अब म चाहिँ यो यसलाई यसरी हाल्नु गइरहेछु। मैले चाहिँ केक मगाउनुलाई यो किनेको थिएँ अनलाइन मगाइकन है, तर मैले यस्तो कहिले ट्राई गरेको छुइनँ, सो म आज ट्राई गर्नु गइरहेछु। एक्चुली यो फन्डेन्ट तर लाउने होला, तर पनि मैले चाहिँ अब यो क्रिम भएकोमै लाउँदैछु। अब हेर्नु कस्तो हुन्छ।
मेरो चाहिँ यो इडेबल यो चाहिँ पेपर चाहिँ त्यो पुग्यो जस्तो लागेन हो. सो मैले चाहिँ के गरेँ भने अब मैले चाहिँ अब यता साइड साइडमा चाहिँ पेपर जहाँ पुगेको छैन है त्यहाँ चाहिँ मैले कोकोनटको डस्ट पाउडर कोकोनट पाउडर हालेँ. थाहा छैन अब केक चाहिँ कस्तो भयो. यो खालको चाहिँ मैले पनि फर्स्ट टाइम ट्राई गरेको. सो हेरौँ अब कस्तो हुन्छ. भोलि चाहिँ मेरो भाइको बर्थडे हो. सो मैले चाहिँ अब जानी नजानी भए पनि मैले यो ब्रेड केक बनाएँ अनि यसको माथि चाहिँ इटेबल पेपर लगाएँ. अनि तपाईँलाई मेरो यो आजको ब्रेड केकको ब्लग कस्तो लाग्यो प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला. थ्याङ्क यू भेरी मच.